दर्शकवृन्द नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल ग्यावाली आजको श्रृङ्खलामा हामीले बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष सन्तोष पाण्डेज्यूलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौँ उहाँसँगको आजको कुराकानी सुरु गर्छु यहाँलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ तपाईँहरूको आज मात्रै 23 साधारण वार्षिकोत्सव सकिएको छ यो वार्षिकोत्सवको अवसरमा तपाईँहरूले खास गरी बुटवलको नमुनाटो भिलेजलाई मदिरामुक्त क्षेत्र घोषणा गर्नुभएको छ यो कतिको कार्यान्वयनमा कतिको कठिनाइ होला सुरुमा मदिरामुक्त क्षेत्र भन्ने बित्तिकै विषयवस्तु त अप्ठ्यारै हुन आउँछ तर यसमा बुटवल उपमहानगरपालिकाको सहयोग त्यसमाथि अटो भिलेज क्षेत्रसँग जोडिएका वडाहरूको सहयोग त्यसमा रहेका टोल संस्थाहरूको सहयोग राजनीति संयन्त्रको सहयोग र मिडिया वर्गहरूको सहयोग र हाम्रो व्यावसायिक सङ्गठन सङ्घ संस्था सङ्गठनमा सञ्जालको सहयोग भएमा सुरुका दिनमा अप्ठ्यारा भए पनि पछि व्यवसायकै हितमा रहन्छ भन्ने मेरो मान्यता छ अब यो निषेधित क्षेत्र भन्नुभएको छ त्यहाँ किन्न अथवा कसैले लगेर खान नपाउने हो कि त्यहाँ बेच्न नपाउने हो कि कस्तो खालको निषेधित क्षेत्र तपाईँहरूको यो क्याटेगोरी अथवा चाहिँ कस्तो खालको तपाईँहरूले बनाउँदै हुनुहुन्छ निषेधित क्षेत्रलाई बुटवल अटो इन्जिनियरिङ एसोसिएसनले अहिले मुक्त क्षेत्र घोषणा गरेको मुक्त क्षेत्र भनेको मतलब नेपालकै व्यवस्थित अटो भिलेजको सपना हजुर का निमित्त त्यहाँभित्र बसोबास गर्ने व्यवसायी अटो सम्बन्धी मात्रै व्यवसायीहरू भएकै छन् हामी कहाँ त्यहाँ नगरपालिकाले तोकेका सीमित चमेनागृह बाहेक सीमित किराना पसलहरू बाहेक अरू सबै त हाम्रा अटो व्यवसाय नै हुन् त्यहाँ खुलेआम खुला तौरले मनोमानी तरिकाले मदिराको बेचबिखनलाई हामीले अब रोक्ने प्रयासमा छौँ र हाम्रा व्यवसायहरूलाई अनुरूप अनुसारका व्यवसाय सञ्चालन नगर्नुभएका व्यवसायहरूलाई पनि हामीले सुध्रन 90 दिनको सुध्रने अल्टिमेटम पनि दिएको यहाँलाई जानकारी गराउन चाहन्छु उहाँहरूलाई व्यवसाय आफू कुन प्रयोजनमा का निमित्त आएको सो प्रयोजनको कार्य गर्नुपर्ने हिजो बुटवल नगरपालिकासँग तत्कालीन नगरपालिकासँग अटो व्यवसायका निमित्त कुन प्रयोजनमा दर्ता भई जग्गा लियो सो प्रयोजनको कार्य गर्नुहोस् त्योभन्दा भिन्न प्रकृतिमा नजानुहोस् भनेर हामीले बारम्बार आह्वान गरेका पनि छौँ 90 दिन पश्चात हामीले मान्य व्यवसायलाई सम्मानजनक उहाँहरूलाई व्यवसायकै रोभरमा शिर उचा राखी उठाएका पनि छौँ र जो मनोमानी र संस्थाको नीति नियम विपरीत छन् उनीहरूलाई सदस्यताबाट निलम्बनका कार्य पनि गरेका छौँ र यदि उहाँहरू निलम्बनपछि यदि सुध्रेर आउन चाहनुहुन्छ भने फेरि व्यवसायमा पुनः स्वागत गर्ने वातावरण पनि बनाउने हामीले निर्णय पास गरेका पनि छौँ अब त्यसो भएदेखि खास गरी नमुना अटो भिलेजभित्र चाहिँ कामको सिलसिलामा त्यहाँ जो खटिनुहुन्छ अथवा व्यवसायहरू हुनुहुन्छ त्यो अवधिमा चाहिँ मदिरा सेवन गर्न तपाईँहरूले बन्देज लाउनु भयो त्यो अवधिमा पनि हो बेचबिखनलाई त प्रतिबन्धै लगाउन पर्छ भन्ने हाम्रो बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको मान्यतै हो बेचबिखन पनि अन्त्य गर्यो भने तपाईँहरूको व्यवसायलाई चाहिँ अहिले कतिपय अवस्थामा ह्याम्पर परिरहेको छ मदिराकै कारणले त्यो चाहिँ अन्त्य होला अन्त्य हुन्छ व्यवसायहरू दैनिक जसो पसल आउने जाने त चलिरहेको छ यहाँ यस्ता व्यवसाय पनि भेटिए कि घरबाट पसल जान्छु भने आउने दिनभरि बसेर मदिरा सेवन गर्ने र साँझ होसै हवास हुने गायब हुने गरी घर फर्किने व्यवसाय पनि देखियो कोही व्यवसायहरू व्यवसाय सञ्चालन नाम मात्रको दिनभरि मदिरा सेवन गर्ने
घर खर्च चलाउनका निमित्त कसैसँग ब्याजमा पैसा लिएर पनि घर घर खर्च चलाएका व्यवसाय पनि देखिए. चर्को ब्याज दरमा व्यवसाय व्यवसायहरूले पैसा लिएर घर खर्च चलाएका पनि देखिए. हजुर. र कोही व्यवसायी दिन रात मदिरा सेवन गरेर जटिल किसिमका रोग लाएर मृत्यु भएका केसहरू पनि हाम्रो अटोमै छ. बिमारी भएको केस पनि हामी कहीँ छ. भनिसकेपछि हामीले व्यवसायी हाम्रा मेकानिक्सलाई कमसेकम त्यो वातावरणबाट टाढा राख्न सकियो भने एक उनका पारिवारिक द्वन्द्व समाप्त हुने, हजुर, समाजमा राम्रो मूल्याङ्कन रहने र काममा पङ्क्चुअलिटी आउने मेरो उद्देश्य छ है. र यदि त्यो पहुँचभन्दा बाहिर राखिदिन सकियो भने व्यवसाय त आफ्नो काममा मात्रै ठिर रहने भयो नि. अब दायाँ जाम मदिरा पसल, बायाँ जाम मदिरा पसल व्यवसायले गर्छन् कि? हजुर. त्यो त्यस्तो बावजुद पनि व्यवसाय र हाम्रा व्यवसाय मेकानिक्सहरूको हितका लागि पनि हामीले यो अभियान यथाशीघ्र लागू गर्नुपर्छ भन्ने देखिएको हुँदा हामीले वार्षिक उत्सवको अवसर पारिकन यसको सुरुवात गरेका छौँ. र यो विषय जटिल पनि छ. यसमा हामीलाई सेवा सहयोग सेवा भनिकन भन्दा पनि सहयोगको धेरै अपेक्षा. मैले हरेक हाम्रो स्थानीयमा जति पनि सङ्घ संस्था राजनीति संयन्त्र हाम्रा मिडिया साथीहरू हाम्रा सङ्घ संस्था टोल विकास समिति वडा अध्यक्ष वडाबाट पनि यसको पूर्ण रूपमा समर्थन दिनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु. अब जस्तो तपाईँले केही चुनौतीहरू पनि छन् होला, अब यदि यो अभियान अगाडि बढाउँदाखेरि सुरु सुरुमा चाहिँ अप्ठ्यारो त स्वाभाविकै पर्छ नै, तर पनि यो अप्ठ्यारोलाई सहज रूपमा चिर्छु भन्ने खालको तपाईँको अठोट र तपाईँले स्थानीय सरकारसँग कतिको समन्वय गर्नुभएको छ, प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ, त्यहाँ वडामा वडाको संयन्त्र पनि छँदैछ, र अर्को प्रहरी प्रशासन पनि यो क्षेत्रसँग जोडिएको विषय भएको कारणले मदिरा नियन्त्रणका लागि प्रहरी प्रशासनसँग तपाईँहरूको समन्वय चाहिँ के छ? अब आज घोषणाका कार्यक्रम त हामीले गरिहाल्यौँ. हजुर. होइन, घोषणा पनि नगर प्रमुखबाट पनि गराउने कार्य पनि भइहाल्यो. र हामीले प्रशासनै चाहिन्छ भनेर इलाका प्रहरी कार्यालयका प्रमुख ज्यूलाई पनि आज विशिष्ट अतिथिको ज्यूको रूपमा हामीले आज आमन्त्रण गरेका पनि थियौँ. र उहाँहरूसँग हाम्रा विचार पनि दियौँ, उहाँहरूको विचार पनि सुन्यौँ. सायद प्रशासन पनि बुटोल अटो इन्जिनियरिङ अटो भिलेजप्रति सकारात्मक हुनुहुन्छ. र व्यवसायी रुष्टता भन्ने कुरो त केही चिज राम्रो गर्दा अहिले अप्ठ्यारो हुनसक्छ, भोलिको दिनमा हितमै हुन्छ भन्ने जस्तो मलाई लाग्दछ. अब यो खास गरी अटो भिलेजको त्यहाँको जग्गाको स्वामित्वको विषयमा पनि बेला बेलामा धेरै आवाजहरू बाहिर सुनिए. व्यवसायहरूले जग्गाको स्वामित्व खोजिरहेका छन् वर्षौँदेखि भनिएको छ, तपाईँहरूलाई त्यो खालको आरोप छ. तर आज नगर प्रमुखले जग्गाको स्वामित्व दिन सक्दिन, दिन मिल्दैन भनेर भन्नुभयो नि कार्यक्रममा. अब तपाईँहरू चाहिँ कसरी अघि बढ्नु? यसो छ, अब जग्गाको स्वामित्व भन्ने विषयवस्तुको कुरामै गर्दाखेरि अब हामी अटो भिलेजभित्र बसो व्यवसायहरू का मत भिन्नता त फरक फरक नै छन्. कोही व्यवसायीहरू कोही व्यवसायीहरू स्वामित्वभन्दा दिगो जाने वातावरणमा पनि राख्नुपर्छ, व्यावसायिक हकहितको सुरक्षा र दिगोपनमा पनि हुनुहुन्छ. त्यसमध्ये हाम्रो बुटोल अटो इन्जिनियरिङको अवधारणा के छ भने अटो व्यवसाय अटो कार्यस्थल अटो भिलेज दिगो तरिकाले जाने र अटो सम्बन्धित त्यही कार्य को रूपमा हुने र व्यवस्थित अटो भिलेज बन्ने, सहुलियत दरमा भाडा हामी नगरपालिका उपमहानगरपालिकामा तिर्न तयार छौँ, र विकासका
लागि पनि हामी हाते मालो गर्न तयार रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब यो बुटवल अटो इन्जिनियरिङ एसोसिएसन भित्र आबद्ध भएका झन्डै 615 व्यवसाय हुनुहुन्छ, तर हामीले महिना बगर क्षेत्रलाई एकपटक मात्रै अवलोकन गऱ्यौँ भने पनि त्यति व्यवस्थित चाहिँ देखिँदैन। त्यहाँ ढल निकासको कुरा, त्यहाँ कतिपय निर्माण संरचनाहरू, अब अटो क्षेत्रका विभिन्न पार्ट्स पूर्जाहरू बाटैमा देखिन्छन्। त्यसलाई किन व्यवस्थित गर्न सक्नु भएन तपाईँहरू? अब व्यवस्थित गर्न नसकिएका कारण भन्ने कुरा, अब पाठ पूर्जाकै कुरा लिनुहुन्छ भने, अब विगतमा अटो व्यवसाय क्षेत्र भनेर 14 बिघा क्षेत्रफल भएको जग्गालाई अटो भिलेज क्षेत्र घोषणा गरिएको छ। अटो भिलेज क्षेत्र 18 वर्ष अगाडि घोषणा गर्दाखेरि त्यति बेलाको भौगोलिक स्थिति र अहिलेको चाप, त्यसमा त फरक त आउने नै भयो। अब त्यसमाथि गाडीका चापका कारण, अब अव्यवस्थित पार्किङका कारण अलिकति अप्ठ्यारो त हुने नै भयो। तर व्यवसायीहरू अहिले पहिले भन्दा केही न केही फरक र अनुशासित भएको आभास चाहिँ मलाई छ। व्यवसायीहरू अहिले अनुशासित हुनुहुन्छ पनि, त्यसको लागि पहिला भन्दा र बाटाघाटा बाटा यिनी कुरा आवत जावत हिलो धुलोका कुरा चाहिँ यसको समग्र गल्ती चाहिँ हामी बुटवल अटो इन्जिनियरिङसँग आबद्ध हरेक सदस्य को नै छ जस्तो लाग्छ मलाई। हामीले सधैँ बुटवल अटो त्यो तत्कालीन नगरपालिका अहिलेको बुटवल उपमहानगरपालिकालाई गाली गर्ने त गर्छौँ, विकासका कार्य गरेन भन्ने कुरा गर्छौँ, तर हामी आफै व्यवसायहरू तयार भएको स्थिति छैन नि। हामी व्यवसायहरू तयार हुन पऱ्यो, हातेमालोमा अग्रसरता हुन पऱ्यो। हामी हातेमालो गर्न तयार भइसकेपछि त बुटवल नगर बुटवल उपमहानगरपालिका त नेगेटिभ त छ जस्तो मलाई लाग्दैन। बुटवल उपमहानगरपालिका विकासका लागि पोजिटिभ नै छ। त्यसो हुनाले अब जनप्रतिनिधि आइसकेपछिको अवस्था मैले पोजिटिभ देखेको छु, र अगाडिका दिनमा विकासका कार्य अब सुरु हुन्छ भन्ने कुरा चाहिँ म एकदम विश्वस्त छु। अब जस्तो 18 वर्ष अगाडिको संस्था र खास गरी बुटवल अटो भिलेज जो नमुना भनिएको छ, नेपालमै नमुना अटो भिलेज बुटवल भनेर आम मानिसहरूले भन्छन्, तर त्यहाँ जाँदाखेरि अलिकति अव्यवस्थित जस्तो, अलि फोहोर जस्तो, अलि ढल नाला होइन बाटोघाटो अलि सेवा सुविधा नभए जस्तो, अथवा कतिपय गाडीहरू बनाउन जाँदाखेरि पनि सहज ढङ्गले ग्यारेजसम्म नपुग्ने अवस्था, यो चाहिँ किन ढिलाइ भयो होला? ओ, ढिलाइका अवस्था त 2068 सालमा माघ 1 गते 2068 सालको माघ 1 गते तत्कालीन बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष ज्योति भण्डारीज्यू हुनुहुन्थ्यो। हजुर, उहाँले बुटवल अटो इन्जिनियरिङ परिसरको अटो भिलेज क्षेत्रमा 15 वर्षको सम्झौता र समग्र विकास, त्यहाँ चाहिने ढल नाला बाटो खानेपानी पाइपलाइन विस्तार, खानेपानीको ओभरहेड ट्याङ्कको निर्माणका विषयमा समग्र विकासका लागि उहाँले एउटा निर्णय पास गराउनु भएको पनि हो। तर त्यो निर्णय हामी व्यवसायले मानिएन, त्यसमा बाधा अवरोध बाधा अडचन सबै त आए। त्यसको लगत्तै 2071 सालदेखि एडिबीको लोन ल्याई 3PPP को योजना लागू गर्ने सन्दर्भका कुरा पनि आए। त्यसमा व्यवसाय जानी कि नजानी अन्यलका विषय पनि धेरै थिए, 260 जना व्यवसायी गएका पनि थिए, 105 जना व्यवसायी नगएको अवस्था पनि रह्यो।
र अहिले बुटवल उपना महानगरपालिकाले एडीबीको लोन नभित्रिने कारक तत्व भनेको बुटवल अटो नै भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। मेरो विचारमा बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका व्यवसायीले गर्दा मात्रै यो जिल्लाबाट हाम्रो अटो क्षेत्रको विकास छुटेको हो जस्तो मलाई लाग्दैन। यसमा एडिबीले अरू दुई ठाउँमा पनि पानीको लागि त चरङ्गेमा फोहोर व्यवस्थापनको लागि पनि सायद गरेको थियो होला, तर त्यो तिनटै योजना विफल भएको असफल भएको मैले मान्ने गरेको छु। अब यसमा अटो व्यवसायीको मात्रै दोष त छैन, स्थानीयको पनि होला, तर अब त्यो योजना नै अब गइसकेपछि अहिले हाम्रा नगर प्रमुखसँग पनि मेरो वार्तालाप भइरहेको अवस्था छ। नगर प्रमुखज्यू पनि पोजिटिभ हुनुहुन्छ। नगर प्रमुखज्यूहरूसँग हामीले सर्वप्रथम पहिलो सम्झौता भनेको बाल सम्झौता गरेका छौँ। हामीले विगतमा भन्दा अहिले बाल प्रति महिना प्रति धुरको 125 रुपियाँका दरले प्रति धुर तिर्ने गरी बाल सम्झौता गरेका पनि छौँ र विकासका लागि क्रमबद्ध रूपले सुरुवातमा नालासँगै पाइपलाइन पाइपलाइन भइसकेपछि काला यो सडकका बाटाहरू कालो पत्रे, हरेक शाखा बाटोहरूमा कालो पत्रेका व्यवस्था, यसको लागि व्यवसायीको तर्फबाट 60%, बुटवल उपमहानगरपालिकाबाट 40% को सहकार्यमा अगाडि बढ्ने योजना हामीले बनाइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। अब जस्तो नि तपाईँले अघि केही प्रसङ्ग निकाल्नुभयो अटो क्षेत्र, त्यस्तै गरी पानीको कुरा र अर्को चाहिँ फोहोर प्रशोधनको क्षेत्रमा एडिबीले जो लगानी गरेको थियो र अहिले चाहिँ फिर्ता गएको छ, यसले तपाईँहरूलाई परेको असर चाहिँ के हो? जो एडिबीको विश्वास चाहिँ बुटवल क्षेत्रमा, बुटवलमा हाम्रा योजनाहरू कुनै पनि सफल हुन्नन् भन्ने उनीहरूको भावना, त्यो खालको म्यासेज गएको छ, यसले तपाईँहरूलाई कतिको असर गरेको छ? अब व्यवस्थित अटो भिलेज बन्ने सन्दर्भ थियो, त्यसले त असर त गर्ने नै भयो, होइन? अब व्यवस्थित अटो भिलेज, व्यवस्थित मल्टी कम्प्लेक्स बिल्डिङ, व्यवस्थित पेट्रोल पम्प, अब व्यवस्थित बाटोघाटो, व्यवस्थित पानी, व्यवस्थित ढल निकास, अब गार्ड त्यहाँ अटो भिलेजमा गार्डको व्यवस्था, सुरक्षा बल, सबै व्यवस्था त बडा त हामी त वञ्चित त भयौँ नि, वञ्चित भए पनि तर अझै पनि केही बिग्रेको जस्तो मैले महसुस गर्दिनँ। अझै पनि विकास गर्ने भनी अवधारणा ल्याए, अगाडि बढे, नहुने कुरा केही छैन। अब हामी मेयर साहबसँग पनि त्यही अनुरोध गरेका छौँ, अब अगाडिबाट सुरु गरौँ काम, अब पछिल्लो अध्याय समाप्त गरौँ, अघिल्लो अध्यायबाट सुरु गरौँ, 60-40 योजना हुन्, 60-40 योजनाबाट सुरु गरौँ भन्ने परिपाट्य चाहिँ अहिले बाटो खोलेको छु मैले। अहिले नयाँ वातावरण निर्माण भएको छ भइसक्यो महानगरपालिकासँग अटो व्यवसायीको, हजुर, बिचमा लामो थियो दूरी, तपाईँहरू बिचमा चाहिँ निकै चिसो सम्बन्ध थियो, अहिले चाहिँ अहिले धेरै राम्रो सम्बन्ध भएको मैले अनुभूति पाएँ। अब त्यसो भए अध्यक्षज्यू, तपाईँको कार्यकाल पनि अब सकिन जम्मा 2 महिना बाँकी छ, 2 वर्ष कार्यकाल, तपाईँको कार्यकालमा गरेका मूलमूल कामहरू, मुख्य कामहरू के हुन्? अब हामी अन्त्यमा पनि आइपुगेका छौँ कार्यक्रममा, अब हामीले अब खाल्टाखुल्टी बाटो सडकका खाल्टाखुल्टी पुर्ने काम पनि गऱ्यौँ, व्यवसायलाई शुद्धिकरणका व्यवस्था पनि मिलाइयो, शुद्धिकरण हुँदै पनि हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ शुद्धिकरणका निमित्त, नगरपालिकासँग सुमिदुर सम्बन्ध स्थापित गर्न पनि सफल छौँ। अहिले नगरपालिका हामीसँग पोजिटिभ पनि छ, अटो क्षेत्रसँग, अटो भिलेज, अटो बुटवल अटो इन्जिनियरिङ एसोसिएसनसँग पोजिटिभ भएको अवस्था पनि छ। कामका सन्दर्भमा हामीले ट्रेनिङका विषयवस्तुलाई अगाडि सार्यौँ, हामीले राष्ट्रिय सेनालाई पनि ट्रेनिङ, हेभी इक्विपमेन्टको ट्रेनिङका कार्य मेरो दुई वर्ष कार्यकालले हामीले सञ्चालन गरी, ती सेना जवानहरू बाहिर जाँदा पनि बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको ट्रेनिङबाट फल पाएको भन्ने कुरा पनि हामीलाई सुन्दा गौरव लाग्छ। नेपाली सेनाले त आफ्नो स्मारिकामा बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको त फोटो फिक्चर, ट्रेनिङ अवधिको फोटो पिक्चर पनि छापेर स्मारिका प्रकाशन गरेको पनि देखेर देख्न पाउँदा खुसी पनि लाग्यो र अहिले
हामीले विभिन्न किसिमका ट्रेनिङहरू चलाउँदै आएका पनि छौँ, व्यावसायिक अटो इन्जिनियरिङ अटो मेकानिक सम्बन्धीका ट्रेनिङ चलाएका पनि छौँ र व्यवसायीहरूलाई केही हदसम्म अनुशासितको दायरामा पनि ल्याएको यहाँलाई अनुभूति गराउन चाहन्छु। अब हामी अन्त्यमा छौँ, अन्त्यमा जो बुटवल अटो इन्जिनियरिङ एसोसिएसनभित्र रहेका अटो व्यवसायीहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ खास गरी मेकानिकल मेकानिक्सहरूको अलिकति त्यहाँ चाहिँ अभाव छ, काम गर्न निकै अप्ठ्यारो छ होइन, विदेशी युवाहरू खास गरी नेपालका युवाहरू विदेश पलायन हुँदाखेरि तपाईँलाई मेन पावरको निकै समस्या छ भन्ने गुनासो तपाईँहरूको हामीले सुन्छौँ, अवस्था के हो खास? समस्या जहाँ पनि छ, समस्या बुटवल अटो भिलेज क्षेत्रमा मात्रै होइन श्रमको, एक त अटोको काम यति जोखिम काम पनि हो, मेहनतिलो काम पनि हो, इज्जतिलो काम पनि हो, तर यसमा कति हदसम्म श्रमिकहरू लाग्ने भन्ने कुरा छ, यसमा हाम्रो टाइम टेबल कुनै पनि छैन, एक समय अभाव, समयको कुनै टाइम टेबल फिक्स छैन, कति बजे खोल्ने कति बजे बन्द गर्ने कुनै अभाव छैन, अहिले हाम्रो कार्यकालमा समयको पनि तालिका बनाइदिएका छौँ, साँझ 9 बजे पछाडि 10 बजेसम्म त ग्यारेज बन्दै गर्नुपर्ने भनेर हामीले प्रशासनलाई पत्रचार गरी अटो व्यवसायीलाई भेला गराइकन 10 बजे पछाडि कुनै पनि किसिमको कार्य नहोस् भन्ने हिसाबले प्रशासनलाई पनि टाइट गराएकै छौँ र चोरीका घटना बढ्दो छ, रातभरि व्यवसायीले काम गर्ने त्यसमाथि चोरहरू पल्किने, कहाँ हो भन्दा फल्ना ग्यारेजको मिस्त्री हो भनिदिनाले चोरहरूले पनि त्यसरी पल्किने हिसाबले हाम्रो चोरी चकारीका माध्यमहरू पनि बढेकै छन् र कुरा श्रमको त अहिले नीति राज्य हाम्रो स्थानीयबाट पनि आएको छ, अहिले मेन पावर तयार गर्ने भन्ने नीति अहिले नगरपालिकाले यो कदम छ, यसको ट्रेनिङ गर्ने व्यवस्था जहाँसम्म बुटवल अटोले पनि पाउँदैछ जस्तो लाग्छ मलाई, लगभग हाम्रो अन्तिम तयारी छ यो ट्रेनिङको लागि। अब जन उत्पादन त इन मेकानिक्स उत्पादन अब अटोले पनि गर्नतिर तर्खरमा छ र यो पुरा पनि होला र पछि केही न केही न्यूनीकरण पनि होला जस्तो लाग्छ मलाई। अब हामी अन्त्यमा छ, अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? अन्त्यमा म त यही एउटा कुरा भन्न चाहन्छु, आज 2075 श्रावण 1 गते माघे सङ्क्रान्तिका दिन पारेर बुटवल अटो इन्जिनियरिङ एसोसिएसनको 23 वार्षिक साधारण सभा मनाइरहँदा हामीले मदिरा मुक्त क्षेत्र अटो भिलेजलाई गर्न खोजेका छौँ, यसका लागि हामीले बुटवल उपमा नगरपालिका प्रमुख प्रशासन बुटवल इलाका प्रहरी कार्यालय प्रमुख हाम्रा स्थानीय राजनीति संयन्त्र राजनीति दल हाम्रा अटो भिलेजसँग जोडिएका वडा अटो भिलेजसँग जोडिएका टोल संस्था र हाम्रा स्थानीय सङ्घ संस्था र साथै मिडिया वर्गमा पनि हाम्रो यो आजको मदिरा मुक्त कार्यक्रमलाई यहाँहरूले एक दबाबका हिसाबले पनि यो कार्यक्रमलाई सफल पारिदिनु हुन सहयोग गर्नुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, नमस्कार। दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष सन्तोष पाण्डेसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आगे दिनुहोस्। नमस्ते।